houwie y6 hard reset and FRP unlock. How to reset and use. Go to my YouTube channel and look FRP unlock and hard reset. How make. Now go to start. FRP unlock. Hard reset in this houwie y6 light. Power and volume up plus. Direct press. Power up, volume up and power switch. Press few minutes. Long time. Switch power, open volume and long time. With this reset, okay. Restart cache data, volume power down and power switch cache. Factor reset with cache person. In this solution problem, this right y e s factor reset. Sometime what minute, wait minute. Volume up down to move or to select. सिस्टम रिबुट भइसकेको छ। हाम्रो यस्तो इन्टरफेस आउँछ। अब इन्टरफेसमा हाम्रो यहाँ ल्याङ्ग्वेज तपाईको कुनै ल्याङ्ग्वेज होला, यसलाई इङ्ग्लिसमा ल्याङ्ग्वेज गर्नुहोस्। मैले इङ्ग्लिस ओके गरिसकेँ। अब हामी तल गेट स्टार्टमा जानेछौँ। गेट स्टार्ट गइसकेपछि हाम्रो युनिट स्टार्ट ओके नै छ। त्यसपछि हामी फेरि नेक्स्ट गर्नेछौँ। नेक्स्ट गरेपछि हामी यस्तो इन्टरफेस आउनेछौँ। यसमा
ओके गर्नेछौँ। ओके गरेपछि फेरि हामी नेक्स्ट गर्नेछौँ। अब स्किप गर्नेछौँ, फेरि स्किप गर्नेछौँ। फेरि स्किप गर्नेछौँ। यता हामी यतातिर जाने छैनौँ, डाइरेक्ट स्किप गर्नेछौँ। वाइफाई हामी कनेक्ट नगरिकन डाइरेक्ट गर्नेछौँ। फेरि हामी यसमै जानेछौँ, नेक्स्टमै जानेछौँ र यस्तो इन्टरफेस आउँछ। यसमा हामीले मोरमा जानुपर्छ। मोर गएपछि नेक्स्ट आउँछ। स्किप गएपछि फेरि तपाईँको हाम्रो स्क्रिप्टमा जानेछौँ। स्क्रिप्ट गरेपछि हामी नो थ्याङ्क्समा जाउँ, क्लिक गरौँ। तलको तलको इन्टरफेसमा जाउँ, नो थ्याङ्क्समा यहाँ क्लिक गरौँ। क्लिक गरेपछि हामी जोइन गरौँ। जोइन गरेर हेरौँ। जोइन गरिसकेपछि हामी इनेबल जाने कि लेट जाने कि होइन, हामी इनेबलमा जाउँ। सरी, लेटरमा जानुपर्छ। लेटरमा जाउँ। लेटरमा गएपछि हाम्रो यसमा के इनेबल कन्ट्री क्लिक गरौँ। क्लिक गरेपछि हाम्रो यो इन्टरफेस आउनेछ। यसमा एकताल सेटअप न्यू डिभाइसमा जाउँ। डिभाइसमा गएपछि हामी एकचोटि हेरौँ। यसलाई ओके, हाम्रो सेट अन भइसकेको छ। यसरी पनि हामीले हवाईको सेटलाई रिसेट हानेर एफआरपी अनलकलाई तोड्न सकिन्छ। यो तपाईँले घर हजुर हाम्रो सेट हाम्रो सेट अन भइसकेको छ। अब हामी एकताल रिसेट गरेर हेर्नेछौँ। नेक्स्ट सेटिङ, नमस्ते मोबाइल, हामी वाइफाई कनेक्ट गर्नेछौँ। वाइफाई कनेक्ट हुँदैछ। क्लिक गर्नेछौँ। सिस्टम एकचोटि हेर्नेछौँ। ब्याक। अब एकचोटि हामी यसलाई रिस्टार्ट गरेर हेर्नेछौँ। हाम्रो प्याटर्न रिसेट भयो कि भएन। हाम्रो सेट अन भइसकेको छ। यसरी नै तपाईँले घरमा बसेर आफूले मोबाइल बनाउन सक्नुहुनेछ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र फेसबुकमा फलो पनि गर्दै गर्नुहोस्। हामीले हवाई Y6 को एफआरपी लकलाई खोलिसकेका छौँ। तपाईँले पनि यही भिडियो हेरेर आफ्नै घरमा बसेर नि प्याटर्न अनलकलाई रिसेट हान्न सक्नुहुन्छ। तर सब्सक्राइब गर्न त नबिर्सिनुहोस् युट्युब च्यानललाई। माया गरिदिनुहोस्, फलो गरिदिनुहोस्। थ्याङ्क यू वाचिङ फर माई युट्युब भिडियो।